बजारलाई दसैँले छोप्यो तर कोरोना संक्रमणको जोखिमले व्यापार नै भएन। चहल पहल सामान्य बढे पनि दैनिक बोहनी समेत हुन नसकेको व्यापारीहरूको गुनासो। खाद्य कम्पनी लिमिटेडले दसैँको लागि खसी बोका बेच्न कार्तिक 3 गतेबाट सुरु गर्ने। च्याङ्रा भने बिक्रीमा नराखिने, मूल्य भने सामान्य बढ्न सक्ने अनुमान। र साविककै व्यवस्थामा 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने कृषि मन्त्रीकै टिप्पणी। कृषि व्यवस्था परिवर्तनमा जोड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दसैँ नजिकिएसँगै बजारमा चहल पहल सामान्य बढे पनि व्यापार भने हुन नसकेको व्यवसायीहरूले गुनासो गरेका छन्। खास गरी काठमाडौँको मुख्य बजार भोटाहिटी, असन, इन्द्रचोक, खिचापोखरी, न्यू रोड, महाबौद्ध लगायतका क्षेत्रमा दसैँका लागि किनमेल गर्नेहरूको चहल पहल बढेको देखिन्छ। कोभिड-19 संक्रमणको जोखिम भए पनि मानिसहरू आवश्यक लत्ता कपडा, पूजा सामग्रीदेखि भाँडाकुँडा किन्नका लागि यी क्षेत्रमा पुग्ने गरेका छन्, जसका कारण मुख्य बजार क्षेत्रमा चहल पहल बिस्तारै बढ्दै गएको हो। बजारमा मानिसहरूको आवागमन सामान्य बढ्दै गएको भए पनि व्यापार भन्ने नभएको व्यवसायीहरूले बताएका छन्। न्यू रोड मखनटोल स्थित सूरज आर्किड व्यापार संघका महासचिव सुरेश श्रेष्ठले व्यापार नै नहुँदा कतिपय व्यापारीहरू पलायन हुने स्थितिमा पुगेको बताउनुभयो। कोभिड-19 रोकथामका लागि लामो समय लकडाउन हुँदा सरकारबाट कुनै राहत नपाएको गुनासो गर्दै उहाँले हाल व्यवसाय खुले पनि बोहनी समेत हुन गाह्रो भएको बताउनुभयो। दसैँको बेलामा पनि व्यापार नहुँदा झनै समस्यामा परेको पनि श्रेष्ठले बताउनुभयो। हामी यति नाजुक स्थितिमा छौँ कि हैन, अब कति व्यापारीहरू त पलायन हुने स्थितिमा छ अहिले। किनभने तपाईँको बाल तिर्नु पर्यो हैन, अब कर्मचारीलाई तलब दिनु पर्यो हैन, अब आफू नै खानु पर्यो हैन। अब 3 दिनमा 4 दिनमा एकचोटि बोनी हुन्छ भनेदेखि त्यो पैसाले के गर्न सकिन्छ हैन। अब न सरकारबाट हामीलाई केही राहत पाइयो हैन, न ट्याक्समा छुट दियो हैन। अब तपाईँको त्यो भएकोले अहिलेको पिरियडमा चाहिँ हामी व्यापारीहरू चाहिँ धेरै नै मार्कामा छौँ। अब यहाँ तपाईँको भनौँ न 99% वटा पसलमा बोनी गरेको छैन होला अहिलेसम्म। यतिखेर तपाईँको 12 बजिसक्यो होइन। अब चहल पहल भन्ने त त्यतिकै तपाईँहरूले बुझिहाल्नुभयो। यतिखेरसम्म 99 पसलले बोनी नगर्नु भनेको नै अहिले त तपाईँको यति पिक आवर हुन्थ्यो कि पहिला होइन, भिडभाड भएर तपाईँको भनौँ न 2-4 हजार सबैले बेचिसकेको हुने टाइममा अहिले तपाईँको बोनी गर्नलाई भनौँ न प्रतीक्षामा कुरेर बसिरहनु पर्ने। कोहीले तपाईँको बेलुका जाने टाइममा बोनी गरे हुन्छ, कोहीले 2 दिनमा बोनी गरे हुँदैन, कोहीले 3 दिन गरे हुँदैन। हामीलाई त धेरै नै कष्टकर छ अहिलेको उसमा। कसरी बस्ने र कसरी हामीले परिवार पाल्ने भन्ने नै हामीलाई त्यो समस्या भइरहेको छ अहिलेको परिवेश। कोभिड संक्रमणको जोखिमका कारण भीडभाड हुने बजार क्षेत्रमा नजान सरकारले आग्रह गरिरहेको छ। यस्तो समयमा अत्यावश्यक बाहेकका सामग्री खरिद गर्न मानिसहरू बजार गएको पनि खासै देखिँदैन। त्यसैले पनि लत्ता कपडा, जुत्ता, मोबाइल, गहना लगायतको व्यापार कम भएको व्यापारीहरूको भनाइ छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यकामा खसी बोका बिक्री कार्तिक 3 गतेबाट सुरु गर्ने भएको छ। कम्पनीको बागमती प्रदेश कार्यालयले थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट दसैँका लागि खसी बोका बिक्री वितरणको काम कार्तिक 3 गते अर्थात् आउँदो सोमबार बिहानबाट सुरु गर्ने जानकारी गराएको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दसैँमा खसी, बोका र च्याङ्रा बिक्री गर्दै आएको छ।
तर यस पटक प्राविधिक कठिनाइले गर्दा मुस्ताङबाट च्याङ्ग्रा ल्याउन नसकिएको कम्पनीको भनाइ छ। यस पटक 2000 खसी बोका र च्याङ्ग्रा बिक्री गर्ने योजना रहे पनि केही खसी बोका मात्रै बिक्रीका लागि राखिनेछ। यो वर्ष तुलसीपुर, दाङ र हेटौडाबाट 1000 वटा खसी बोका बिक्रीको लागि राखिने कम्पनीको बागमती प्रदेश कार्यालयका प्रमुख पवित्र गौतमले बताउनुभयो। हामी 3 गते चाहिँ बिहानदेखि हामी बिक्री सुरु गर्छौँ। हाम्रो 2 गतेसम्ममा खसी बोका आइसकेको हुन्छ। आएकै दिन हामी प्राय बेच्दैनौँ, किनभने टाढाबाट आएको खसी बोकाहरूलाई रेस्ट दिनुपर्ने हुन्छ। हामी दाना पानी त्यसको छ एउटा पशु चिकित्सकको अनुसार हामी रेखदेखमा हामी खसी बोकाको खानपिनको व्यवस्था गर्छौँ। र भोलिपल्ट 3 गते कार्तिकदेखि हामी धमाधम बिक्री सुरु गर्छौँ। विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि बडा दशैँको उपलक्ष्यमा काठमाडौँ उपत्यकामा मासुको आपूर्ति व्यवस्थालाई सहज बनाउन र बजार स्थिरीकरणका लागि समेत हामीले खसी बोका र च्याङ्ग्रा समेत ल्याउने हाम्रो कार्यक्रम अनुसार हामी छिट्टै नै हामी खसी बोका ल्याउने तर्खरमा छौँ। एउटा कुरा चाहिँ के भयो भने सुरुमा हाम्रो कार्यक्रम च्याङ्ग्रा समेत ल्याउने कार्यक्रम थियो, तर च्याङ्ग्रा चाहिँ मुस्ताङबाट ल्याउनु पर्ने हुनाले अलिकति हामीलाई केही प्राविधिक कठिनाइ भयो। मुस्ताङबाट यसपटक च्याङ्ग्रा चाहिँ हामी ल्याउन नसक्ने भयो। हामी खसी बोका ल्याउँदैछौँ तुलसीपुर, दाङ र हेटौडाबाट। कुल मिलाएर अहिलेसम्म चाहिँ 1000 गोटा खसी बोका ल्याएर हामी आम उपभोक्ता माझ बिक्री वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। कम्पनीले यसअघि दशैंका लागि 1000 वटा खसी बोका र 1000 वटा च्याङ्ग्रा बिक्री गर्ने जनाएको थियो। कम्पनीको बागमती प्रदेश कार्यालयका प्रमुख गौतमले कोरोना भाइरसको संक्रमणले गर्दा बजारमा आम उपभोक्ताको क्रय शक्ति घटेको अनुमान गरी यो वर्ष केही कम गरी खरिद गरेको बताउनुभयो। उहाँले पहिलो चरणमा 1000 संख्यामा खसी बोका ल्याइने र माग बढ्दै गए बजारलाई अध्ययन गरी थप गर्न सकिने समेत बताउनुभयो। सुरुमा हाम्रो लक्ष्य त्यस्तै थियो, तर यो बिचमा कोरोना संक्रमणले गर्दाखेरि हामीले के देख्यौँ भने बजारमा आम उपभोक्ताको क्रय शक्ति अलिकति घटेको अनुभव भयो हामीलाई। र त्यसरी ल्याउँदाखेरि त्यो त्यति हाम्रो आवश्यकता नहोला कि उपभोक्ताको भन्ने भयो। अन्य व्यापारीहरूले पनि ल्याइ नै रहनु भएको छ। हामीले सबै बजार अध्ययन गरेर हाललाई 1000 ल्याउने भनेका छौँ। त्यो बिचमा माग बढ्यो भने हामी तुरन्तै थप पनि गर्छौँ दशैँकै बिचमा। गौतमले यस वर्ष खसी बोकाको मूल्य सामान्य बढ्न सक्ने पनि बताउनु भएको छ। उहाँले कम्पनीको खरिद मूल्य नै गत वर्षको भन्दा 40 रुपैयाँसम्म बढी भएकाले यस वर्ष जिउँदो खसी बोकाको मूल्य प्रति केजी 5 देखि 10 रुपैयाँसम्म बढ्न सक्ने बताउनुभयो। उहाँले मूल्य निर्धारण भने आइतबार साँझ मात्रै तय हुने बताउनुभयो। कम्पनीले गत वर्ष जिउँदो खसीको मूल्य प्रति किलो 560 रुपैयाँ निर्धारण गर्दै बिक्री वितरण सुरु गरेको थियो। उक्त मूल्यमा प्रति किलो 10 रुपैयाँ सहुलियत दिएर बिक्री गरेको थियो। कम्पनीले यस पटक पनि प्रति किलो 10 रुपैयाँ सहुलियत दिने जनाएको छ। दशैंका बेला काठमाडौँ उपत्यकामा करिब 50,000 खसी बोका र च्याङ्ग्रा खपत हुने अनुमान छ। दशैंलाई लक्षित गरेर निजी व्यवसायीहरूले समेत गाउँ-गाउँमा गएर खसी बोका खरिद गरेर बजारमा ल्याउन सुरु गरिसकेका छन्। स्थानीय उत्पादनले माग धान्न नसकेपछि छिमेकी मुलुक भारत र चीनबाट समेत खसी बोका र च्याङ्ग्रा आयात हुने गर्दछ। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलले लकडाउनको बेलाको पनि मासिक शुल्क असुल गरेको भन्दै अभिभावकहरू विद्यालय घेराउ गर्न पुगेका छन्। मोडल स्कुलमा अध्ययनरत विद्यार्थीका अभिभावकहरूले कोभिड-19 का कारण पठन पाठन बन्द भएको अवस्थामा पनि मासिक शुल्क असुल गरेको भन्दै शुक्रबार बिहान विद्यालय घेराउ गर्न पुगेका हुन्। महामारीको अवस्थामा विद्यालय पनि बाँच्नु पर्ने र अभिभावकहरू पनि सहज अवस्थामा रहनुपर्ने गरी अनलाइन कक्षाको शुल्क निर्धारण गर्न आफूहरूले पटक पटक आग्रह गर्दा समेत सुनुवाई नभएपछि विरोधमा उत्रिएका अभिभावकहरूले बताएका छन्। उनीहरूले कोभिडको अवस्थामा अनलाइन शिक्षाको शुल्क निर्धारण गरी लिनुपर्ने ठाउँमा मासिक शुल्कमै 500 रुपैयाँ बढाएर लिएको आरोप पनि लगाएका छन्। स्कुल पनि बाँच्नुपर्छ, हामी पनि धेरै ऋणमा पर्नु हुँदैन, अभिभावक पनि भन्ने हिसाबले स्कुलसँग यो अनाश्रित रूपमा गैर कानुनी ढङ्गले लिइराखेको एनुअल फी तपाईँहरू नलिदिनुहोस्। यो वर्ष सधैँ तपाईँहरू नाफा मात्रै होइन, कहिलेकाहीँ ब्रेक इभनमा पनि चल्न सिक्नुहोस् भनेर स्कुलसँग हामीले माग राख्यौँ। त्यो मागमा स्कुलले हामीलाई वास्तै गरेन। फी बढाइएको छ सर। यस्तो कोभिडको बेलामा उहाँहरूले 400-500 चाहिँ तपाईँको ट्युसन फीमा फी बढाउनु भएको छ।
यो कुरा हो सर, हामीले शान्तिपूर्ण आन्दोलन चाहेका हौँ, चाहन्छौँ। कहिले पनि हामी उग्रतामा अथवा तपाईँको चाहिँ कानुनले वर्जित गरेका कुरामा हामी जाँदैनौँ। अभिभावक सङ्घका संयोजक शुभ प्रभात घिमिरेले सरकारले अनलाइन शिक्षाको शुल्क निर्धारण नगरिदिँदा विद्यालयहरूले आफू खुसी शुल्क असुल गर्ने गरेको बताउनुभयो। अभिभावकहरूको समेत पेसा तथा रोजगारी गुमेको अवस्थामा सरकारले सहयोग गर्नुपर्ने ठाउँमा द्वन्द्व सिर्जना गरेको बताउनुभयो। त्यो मापदण्ड नआइदिएको कारणले गर्दा झन् अन्यलता र अस्थिरता बढ्यो। त्यो नभइसकेको अवस्थामा कति तिर्ने त, कति तिर्ने भन्ने कुरामा तपाईँको कुनै कुरा क्लियर कट कुरा नभएको कारणले गर्दा अन्यल भयो कि हिजोको जस्तो परिस्थिति छैन। अभिभावकहरूको पेसा रोजगारी गुमेको छ, आय आम्दानी गुमेको छ। सरकारले सके सहयोग गरिदिनु पर्ने बेलामा निजी विद्यालयमा पढाउने अभिभावकले शुल्क तिर्छु भन्नुभएको छ। हिजो जस्तो 6 घन्टा प्रत्यक्ष पढ्ने होइन, भौतिक सुविधा उपयोग हुँदैन, लाइब्रेरी हुँदैन, कम्प्युटर हुँदैन। उल्टो अभिभावकहरूले अनलाइन पढे बापत नेट किन्नुपर्छ, नेट डिभाइसहरू किन्नु पर्यो, खर्च बढेको छ। यो अवस्थामा त शुल्क यति तिर्ने भन्दै भइहाल्यो नि, तिर्न तयार छ नि। सरकारले भनिदिनु पऱ्यो कि कानुनले शुल्क यति घन्टा पढाए बापत त्यति तिर्नुपर्छ भनिदिएको अवस्थामा अभिभावकले खुसी भएर तिर्नुहुन्छ। यो द्वन्द्व त सरकारले निम्त्याएको द्वन्द्व हो। द्वन्द्वको व्यवस्था पनि सरकारले गर्न सक्छ। सरकारले निजी लगानीका संस्थागत विद्यालयमा अनलाइन शिक्षाको शुल्क निर्धारणको जिम्मा स्थानीय तहलाई दिएको थियो। असोज दोस्रो साताभित्र शुल्क निर्धारण गरी कार्यान्वयनमा ल्याउनुपर्ने व्यवस्था गरिए पनि अहिलेसम्म अधिकांश स्थानीय सरकारले शुल्क निर्धारण गर्न सकेको छैन, जसको फाइदा उठाउँदै केही विद्यालयहरूले आफू खुसी शुल्क निर्धारण गर्न थालेका छन्। यससँगै अधिकांश विद्यालयहरूमा अभिभावक र निजी विद्यालयका सञ्चालकहरूबीच विवाद बढेको देखिन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले अहिलेकै अवस्थामा 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भुसालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल आजकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने बताउनु भएको हो। उहाँले तत्काल 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने टिप्पणी गर्नुभएको छ। कलकत्ता बन्दरगाहबाट आजकै व्यवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भुसालले बताउनुभयो। अहिले हामीले ल्याउन खोजेको 5 लाख मेट्रिक टन, यो 5 लाख मेट्रिक टन आजकै व्यवस्थाबाट शिवजी आयो भनेदेखि पनि ब्रह्माजी आयो भने पनि सक्दैन। कलकत्ताकै पोर्टबाट ल्याउने, आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै, त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ जो दिनदिनै आउनेछ। एउटा ट्रेनले त हुँदैन होला। हामीले सबभन्दा बढ्ता छिटो ल्याउँदाखेरि पनि अस्ति 36 घन्टामा ल्यायौँ, कहिले आएको थिएन। 36 घन्टामा ट्रेन त ल्यायौँ। 36 घन्टामा कलकत्ताबाट आउने ट्रेन, यहाँ वीरगञ्ज आइपुग्ने ट्रेन, यस्ता ट्रेन दिनदिनै एउटा ट्रेन आयो भने, एउटा ट्रेन डेडिकेट गरियो भने मात्रै हामी कहाँ 5 लाख मेट्रिक टन आउने हो। मन्त्री भुसालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताउनु भएको छ। अहिलेसम्म कृषि व्यवस्था परिवर्तनको बारेमा कम आलोचना हुँदा कृषिमा अपेक्षाकृत विकास हुन नसकेको समेत उहाँले बताउनुभयो। कृषि प्राविधिकहरूले प्रविधि भन्दा माथि उठेर काम गर्न सके मात्रै कृषि व्यवस्थामा परिवर्तन ल्याउन सम्भव हुने बताउनुभयो। ठुलो कुरा त हामीले एउटा पालिकामा एउटा प्राविधिक पुर्याउन सकेका छैन। एउटा पालिकामा के अरे एउटा वार्डमा एउटा प्राविधिक हामीले पुर्याउन सक्यौँ। सङ्ख्याको हिसाबले भन्ने हो भनेदेखि त 400 जनामा एउटा यो प्राविधिक चाहिन्छ भन्ने भने कति चाहिन्छ होला? एउटा वार्डमा 2, 3, 4 वटा चाहिन्छ। त्यता पनि छोड्नु। अहिले रफली एउटा पालिकामा 1 जना पुर्याउँ भन्दाखेरि अझै हामी सकेका छैनौँ। केही थोरै प्रयत्न गऱ्यौँ। हामीले 50 करोड रुपियाँ ल्याएर त्यो 50 करोडले अहिले भएकै मान्छेहरू ननिक्लनेसम्म बनायौँ। मान्छे नयाँ प्राविधिकहरू हामीले थप्न सकेनौँ। एउटा वार्डमा एउटा चाहिँ प्राविधिक नपुर्याएर कृषिको खुब विकास गर्छौँ, सक्दैन। आगामी दिनमा सोच्नुपर्छ। हामी अब त्यतापट्टि लाग्छौँ। कृषि व्यवस्थालाई परिवर्तन गर्नका लागि पछिल्लो समय व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर इनपुटमा आधारित लगानी गर्ने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। तर त्यसमा पनि धेरै काम गर्न नसकेको उहाँले स्वीकार गर्नुभयो। किसानलाई बैंकको ब्याजदरमा अनुदान दिने बाहेक केही गर्न नसकेको उहाँको भनाइ छ। कार्यक्रममा लकडाउन तथा निषेधाज्ञाको समयमा विभिन्न स्थानमा निशुल्क खाना खुवाउने व्यक्ति तथा समूहहरूलाई मन्त्री भुसालले सम्मान गर्नुभयो।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बजारलाई दशैंले छोप्यो तर कोरोना संक्रमणको जोखिमले व्यापार नै भएन। चहल पहल सामान्य बढे पनि दैनिक बोहनी समेत हुन नसकेको व्यापारीहरूको गुनासो। खाद्य कम्पनी लिमिटेडले दशैंको लागि खसी दुध बेच्न कार्तिक 3 गतेबाट सुरु गर्ने। च्याङ्रा भने बिक्रीमा नराखिने, मूल्य भने सामान्य बढ्न सक्ने अनुमान। र साविककै व्यवस्थामा 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने कृषि मन्त्रीकै टिप्पणी। कृषि व्यवस्था पर्यटनमा जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।